आदरणीय दर्शकबिन्द नमस्कार, म सुदन खरेल फेरि पनि उपस्थित भइसकेको छु। हरि उदासीसँग सम्बन्धित घटना पछिल्लो समय हरि उदासी पक्राउ परिसकेपछि आज उनलाई म्याद थप गरेर अदालतबाट 7 दिन थुनामा राख्ने आदेश भइसकेपछि हरि उदासी विरुद्ध खरो बोल्दै आउनुभएका एकजना व्यक्ति हुनुहुन्छ, सागर थापा। उहाँ आज हाम्रो गेस्टको रूपमा हुनुहुन्छ, स्वागत छ यहाँलाई। सबैलाई स्वागत, धन्यवाद। जस्तो हरि उदासीलाई लगातारको 15-16 दिनको खोजीपछि हरि उदासी पक्राउ परे, उनी आफै उपस्थित भएका पनि होइनन्, उनलाई कुनै चिया पसलबाट पक्राउ गरिएको हो, सिभिल प्रहरी गएर पक्राउ परेको हुन्। त्यसपछि उनलाई स्वयम्भु चौकी ल्याइयो, स्वयम्भू चौकी आसपासमै उनलाई पक्राउ गरेर त्यसपछि स्वयम्भू चौकीमा छलफल नमिलिसकेपछि कालीमाटी महिला प्रहरी वृत्तमा लगियो, जहाँ उनकी श्रीमतीले प्रतिमा तामाङले बहुविवाहको मुद्दा दर्ता गरेकी थिइन्, निवेदन पेश गरेकी थिइन्। त्यो निवेदन उप छलफल भइसकेपछि उनलाई फेरि टेकु लगियो र त्यहाँ थुनामा राखियो र आज उनलाई 7 दिनको म्याद थप गरिएको छ। तपाईँले हिजो पनि हरि उदासीले गलत गरे भनेर बोल्दै हुनुहुन्थ्यो, आज के भन्नुहुन्छ? एकदमै महत्त्वपूर्ण विषय उठान गरिदिनु भयो। विशेष त आज हरि उदासी उफ हरि परियारजीको बारेमा यहाँले जुन जिज्ञासा राख्नुभयो, विशेष त यहाँहरूकैबाट भिडियो आइसकेपछि मलाई प्रतिक्रिया लिने क्रममा तपाईँले सोध्नु भएको थियो यो के हो त भन्दा, उहाँको श्रीमती प्रतिमा तामाङ जसले 2 नाबालक छोराहरू लिएर आएर खान पाइन, लाउन पाइन, अथवा मेरो बच्चाको जन्मदर्ता भएन, उज्जवल भविष्यको लागि पढ्नको लागि जन्मदर्ता भएन भनेर जब आउनुभयो, त्यस विषयमा चाहिँ मैले कम्तीमा बच्चाले पढ्न पाउनुपर्छ, त्यो 2 बच्चालाई यति हरि उदासीजीले पढाउन सक्नुहुन्न भने म संलग्न रहेको संस्थाले हामीले 52 बच्चाहरूलाई छात्रवृत्ति दिइरहेका छौँ, थप 2 बच्चालाई छात्रवृत्ति दिँदा हामीलाई आपत्ति छैन भन्दा उहाँले जसरी मेरा आम तथा नाम मेरो नाम चकाएर उहाँले गाली गर्नुभयो। सञ्चारकर्मीहरू रातो पर्दाको प्रेम पुँजी बिजीका तपाईँलाई होइन, जस्तो अरू साथीहरूलाई, जस्तो रङ्गिनका जिरेलजीहरू जस्ता साथीहरू, अरू धेरै साथीहरूलाई उहाँले नाम चकारी उहाँले गाली गर्नुभयो, तथा नाम भन्नुभयो, उहाँले ज्यान मार्ने धम्की दिनुभयो र उहाँले कानुनलाई खिल्ली उडाउनु भयो। यतिसम्म भन्नुभयो कि उहाँले उहाँको मिडिया एकपछि अर्को जब प्रहरीमा उहाँको नाममा शान्ति सुरक्षाको लागि जिल्ला प्रशासन कार्यालयमा रातो पर्दाको प्रेमजीहरू गएको भन्ने कुरा आयो र उहाँले जब त्यो गइसकेपछि उहाँ छलफलमा नगएर जसरी नाटकीय रूपमा एकपछि अर्को गर्दै उहाँको व्यवहार बाहिर दर्शिन थाल्यो, 1 घन्टापछि नै उहाँको प्रतिक्रिया आइसक्थ्यो, त्यो पनि अज्ञात स्थलबाट भन्ने किसिमले। यो त कस्तो तालिबानको जस्तो शैलीबाट उहाँले जुन अप्नाउनु भएको थियो, कानुनलाई, कानुनी राज्यलाई खिल्ली उडाउने काम हरि उदासीले गरिरहेका थिए र आज त्यसको प्रतिफल भएका छन्। अब यहाँकै मुखबाट सुने, मैले अरू मिडियाबाट पनि अघि थाहा पाइसकेको थिएँ, आज चाहिँ महानगरीय प्रहरी परिसरले उनको विरुद्धमा बहुबिया, त्यसै गरी उनलाई ठगी, त्यसै गरी उनको बारेमा अभद्र व्यवहार सम्बन्धी मुद्दा दायर भएर आज म्याद थप गरेको छ भन्ने कुरा सुन्नमा आएको छ होइन। अर्को कुरा पनि यहाँलाई मैले आज आम दर्शकहरूको बिचमा तपाईँहरू मार्फत के जानकारी गरौँ भने, मलाई अर्को पनि के अवगत छ भन्दाखेरि, उनको विरुद्धमा हिजै मात्र साइबर ब्युरोमा पनि मुद्दा परेको छ, साइबरमा विधिवत रूपमा दर्ता भइसकेको छ अहिले। त्यो जाहेरीका आधारमा केही युट्युबहरू पनि त्यसमा छन् ती दायरामा आउने र अरू पनि अदालतमा पनि मुद्दा विचार दिन्छ, अदालतमा पनि 3-4 मुद्दा विचार दिन भएको हुनाले मुद्दै मुद्दाको चाङमा अब हरि परियार कतै सुत्न जाने पो हो कि भन्ने डर लागिरहेछ। फिल्म सुरु भएको यो कास्टिङ हो, अब फिल्म देख्न बाँकी छ, त्यसरी कानुनको नजरमा कोही घटी वा कोही बढी होइन। जतिखेर हरि उदासीकी श्रीमती प्रतिमा तामाङले आफ्नो पीडा बाहिर ल्याइन्, त्यतिखेर पहिलो प्रतिक्रिया दिने सागर थापा तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँले त्यतिखेर 4 श्रीमती भनिरहँदाखेरि मेरो 4 श्रीमती देखा म त्यसपछि मान्छु भनेर हरि उदासीले अथवा हरि परियारले भनिरहेको अवस्थामा उनी आफै स्वयंले पनि 3 श्रीमती हिजो उपस्थित गराएका छन्। होइन, एउटा कुरा यो त अब कसैले लुकाएर लुक्दैन, हेर्नुहोस् होइन, किन भन्दा मैले त्यो पहिलो अन्तर्वार्तामा पनि भनेको थिएँ, हरिको बारेमा बोलिरहँदा मैले भनेको थिएँ, उनको बारेमा सविता भट्टराई जो सँगसँगै लिएर हिँड्थिन्, उनी गइरहन्थिन्, तिनलाई तिनी श्रीमती हो होइनन् मैले प्रस्ताएको थिइनँ, अहिले त सविताजी पनि श्रीमती, प्रतिमाजी श्रीमती, अब शान्तिजी श्रीमती, अर्को कोही पनि श्रीमती भनेपछि 4 श्रीमती त अलरेडी छँदैछ श्रीमती होइन। अब श्रीमती पेम्बा समथिङ केही नाम गरेको व्यक्तिले पनि म पनि श्रीमती हुँ भनेर जाहिर दिन स्वयम्भू चौकी पुगेको पनि खबर हामीले सुनेका छौँ। होला, त्यो पेम्बाजी होला, अरू दिपाजी होला, अरू रामाजी होला, केजीजी आउनुहुन्छ, आउनु होला, मलाई थाहा छैन, उहाँको फेरिस्ता सुनेकै आधारमा भने अरू पनि जोडिनु होला, त्यो मलाई थाहा छैन। तर कुरा भने आधार रूपमा आउँदाखेरि 4 श्रीमती हो भन्ने कुरामा अब दुविधा रहने अवस्था रहेन। रह्यो उनकोले के भन्दाखेरि, उनको शैली के रह्यो भन्दा, नेपालमा बङ्गारा झार्छु, बङ्गारा झार्छु, नेपालको संविधान 2072 प्रचलित नेपालको कानुनले उनले बङ्गारा झार्छु भने जुन दुशासन रचिएको थियो र केही एकाध
युट्युबहरूले मैले नाम लिएर भनिनँ एकाध युट्युबहरूको जुन अराजक शैलीहरू देखिएको थियो त्यो अराजक शैलीले पनि अब शिक्षा सिक्नुपर्छ कि कम्तीमा कानुनले चाह्यो भने कठालोसम्म पुग्छ र यो सचिनुपर्छ। यस कारणले कुनै किसिमको आक्षेप लगाएर कसैलाई निश्चित आक्षेपहरू लगाएर हामीले यसो गऱ्यौँ यसो हुन्छ बहस चलाउँदै कुनै तर्क वितर्क रहँदैन। कानुनको नजरमा बहस चलाउने एकजना एउटा कुनै पात्र तयार गर्ने ल्याउने छलफल गराउने कानुनले थुन्दैन है भन्ने बहस गराउने प्रसारण गर्ने देखेँ मैले कतिपय मिडियाहरूमा त्यस्तो अवस्था पनि छ। थुन्दैन किन हरि उदासीलाई कसरी थुन्न सक्छ थुन्न सक्ने आधारै छैन वाइ आज कहाँ गयो त त्यो भन्न सक्छ आज थुन्न सक्ने रहेछ त आज थुनेर आज सम्मानित जिल्ला अदालतले म्याद थपिसकेपछि अदालतले थपियो प्रहरीले मात्र चाहेर थपिएको होइन आज अदालतले म्याद थपिएपछि अब यतिखेर न्यायिक हिरासतमा रहेका उदासीको बारेमा छप अनुसन्धान होला प्रहरीले अदालतमा अभियुक्तलाई बुझाउने बेलामा त्यो बेलामा फेरि त अनुसन्धान पछिको दायरा आउला त्यसैले कुनै हदसम्म पनि बत्नेवाला छैन यो हदसम्म बुझ्नुपर्छ। सागरजी पछिल्लो समय जस्तो कालीमाटी महिला सेलले चाहिँ साइली श्रीमतीले दिएको निवेदन चाहिँ च्याती दियो भनेर भनेको छ अर्थात् उनकी माइली श्रीमती जो चाहिँ एकदम आधिकारिक प्रमाण भयो कि आइन त्यसपछि त्यो निवेदन काम लागेन च्याती दियो भनेर पनि कुरा आइरहेको छ। अब प्रतिमाले न्याय पाउँदैनन् उनको नागरिकता बन्दैन हरिले बनाइदिएन भने हुँदैन भन्ने कुराहरू आएको छ के भन्नुहुन्छ? होइन एउटा अचम्मको कुरा के भने नेपालको संविधान र नेपालको प्रचलित कानुनले पनि हामी एउटा जानकार भएर भन्नुपर्दा चाहिँ एउटा कुरा के चाहिँ हो भने प्रतिमा तामाङको दुईवटा छोराहरू नै सबभन्दा ठुलो बिहादर्ता हो क्या उनीहरूको डिएनएन परीक्षण होला प्रहरीले त्यो अनुसन्धानको दायरामा ल्याउँछ किनकि हाम्रो प्रहरी अनुसन्धानमा एक नम्बर एउटा दक्ष छ अब्बल छ प्रहरी अनुसन्धानले त्यो कुरा प्रस्ताउँछ। अब रह्यो नागरिकता दिने जन्म दर्ता दिने नदिने अथवा च्यातियो च्यातिएन भन्ने कुरा के भने बिहे दर्ता भएको आधारमा चाहिँ अब ऊभन्दा माथिल्लोले पनि जाहेरी हालेको हुनसक्छ त्यही भएर बहुबिहा चलाएको हो क्या त्यहाँ चलिसकेको अवस्था हुनसक्छ। त्यसैले अब अहिले अनुमानको खेती गरेर कसले के गर्यो भन्ने कुरा प्रहरीले आज बहुबिहाको मुद्दा त कहीँ न कहीँ टेकेको छ नि त प्रहरीले त्यसकारणले त्यो कुराको आधार भएको हुनाले यति प्रतिमाको विरुद्धमा पनि जाहेरी परेको थियो भने प्रतिमा तामाङलाई आज प्रहरी हिरासतमा लिएको कुरा आउनु पर्थ्यो। त्यसैले प्रतिमा तामाङको चाहिँ हकमा चाहिँ छोरा नै सबैभन्दा ठुलो बिहेदर्ता हो क्या त्यस कारणले त्यो किसिम अनुसन्धान हुन्छ। अब जन्मदर्ताहरू पाउने कुरामा दुविधा छैन नाता कायम हुन्छ बहुबिहाले। अब हरि उदासीले के पो का अब गराउन सक्ने हुन् थाहा छैन। अब एकाध एक दिन अगाडि मैले सुनेको थिएँ किडनी विच्छेद गर्छु यसो उसो होइन त्यहाँ प्रतिक्रिया उनका त यी नाटकीय शैलीहरूले चाहिँ एउटा के उद्गार गरेको छ भन्दा हेर्नुहोस् कानुनको नजरमा कोही पनि छैन गाली बेची जसले जसलाई पनि गर्न पाउँछ युट्युबको सहाराले कसैको इज्जतले लुट्न पनि सकिन्छ तर अन्तको त कानुनको नजर कानुन नै सबभन्दा ठुलो हो अनुसन्धानको दायरा आउँछ र कानुनको नजरमा आइसकेपछि भोग्नुपर्छ र यसरी जुन किसिमको गतिविधिहरू देखिएको छ यो गतिविधि रोकिनुपर्छ। पीड़ित पत्रकारिताको नमुना जसरी केही पत्रकार साथीहरूलाई जसले पीडितको आवाज उठाएर आउँदा पीडितलाई चाहिँ पीडित पत्रकारिता भनिरहनेहरूले आज जसरी पीडकले जस किसिमको गतिविधि गरेका कुराहरूलाई एकपछि अर्को गर्दै मद्दत र मलजल गर्ने कामहरू पीडकको पक्षमा उभिएर गरेका पत्रकारलाई चाहिँ कस्तो किसिमको पत्रकारिता भन्ने हुन त साइबरले अब त्यो मुद्दाको विषयमा छिनोफानो गर्ला ती व्यक्तिहरूका नाममा साइबर उजुरी परिसकेको हुनाले थप छानबिन गरेर आउला। त्यसैले अब दलदलभित्रबाट को को भाग्ने हुन् को को उम्कने हुन् त्यो त समयले देखाउँछ। सायद हरिजीलाई एउटा एक्लै बस्न गाह्रो पनि होला त्यसैले अब टिम लिएरै बस्नु होला उहाँले आशा छ त्यो टिम पुरा गर्ने काम प्रहरीले गर्छ भन्ने कुरामा आशावादी छु। जस्तो आधिकारिक सञ्चार माध्यमहरूले यो घटना अथवा यो पीडालाई बाहिर ल्याएका थिए ती आधिकारिक सञ्चार माध्यमलाई लगातार युट्युब भनेर प्रहार गरिरहेका छन् र भविष्यमा पनि होलान् तर त्यसको विषयमा हामीले त्यति चासो देखाएनौँ। तर पछिल्ला समय यस्ता आक्रमण भए कि व्यक्तिगत रूपमा गालीगलोज गर्ने अथवा एउटा सञ्चार माध्यमको प्रयोग गर्दै अथवा त्यो सञ्चार माध्यम हो होइन त्यसको अनुसन्धान पछि होला तर त्यस्तो प्रयोग गर्दै हामीप्रति लक्षित अथवा तिनै आधिकारिक सञ्चार माध्यमप्रति लक्षित खालका जुन अभिव्यक्तिहरू आए जुन व्यवहारहरू आए ती व्यक्तिहरूलाई अथवा ती जुन बोल्ने व्यक्तिहरूलाई अथवा पोस्ट गर्ने समाचार पोस्ट गर्ने व्यक्तिहरूलाई कस्तो किसिमको कारवाही होला तपाईँहरूले जुन साइबर ब्युरोमा जुन देख्नुभएको छ त्यसको बुझ्नुभएको छ के भन्नुहुन्छ तपाईँ? होइन हामीका साइबरले के भन्छ भन्दा कसैको घरमा यो हरि उदासीकै तपाईँहरूको मिडियाबाट देखेको हरि उदासीको चाहिँ पहिला उसको श्रीमतीको बारेमा तपाईँले कोठामा गएर श्रीमतीको अनुमतिले भिडियो लिएको भनेर आउनु भएको छ तपाईँहरू मैले हो पनि भनेर प्रतिमाले भन्नुभएको छ। त्यस कारणले त्यो भिडियो बाहिर आइसकेपछि मेरो श्रीमती मेरो कोठामा कसको अनुमति गर्यो श्रीमतीको अनुमतिले मेरो कोठामा जान पाइने हो भनेर हरि उदासी वा हरि परिवारले त्यो भनिरहेको अवस्थामा चाहिँ पछिल्लोचोटि जब उनी कोठामा श्रीमती सम्झाउनका नाममा केही युट्युबरहरू बोकेर केही अराजक युट्युबर शैलीबाट गएर कोठामा रातको बिचमा गएर चुकुल लगाएर श्रीमतीलाई श्रीमतीमाथि अभद्र व्यवहार हुन्छ अनि एउटा कुनै अमुक मान्छेहरू तयार गरेर लिएर गएर अनि त्यो चाहिँ कुन चाहिँ न्यायिक हुन्छ। त्यसैले गर्दा युट्युब भनिरहँदाखेरि अब त्यो जस्तै युट्युब आफूलाई चाहिँ
को नेपालको कुन चाहिँ अब ठुलो मिडिया भनेको थाहा छैन, ठुलो र सानो हुँदैन, नेपालको प्रचलित कानुन अनुसार सूचना विभागमा दर्ता भएको प्रेस काउन्सिलमा चाहिँ सूचीकृत भएका मिडियाहरू सबै नै सञ्चार हो र नेपालको कानुनले सबैको हैसियत बराबर हो। र यो अर्को कुरा, युट्युब भन्ने बित्तिकै युट्युबका साथीहरू पनि दर्ता हुने निकाय खुल्यो भने युट्युब दर्ता हुन्छ, तर नेपालमा अहिलेसम्म युट्युब दर्ता गर्ने कुनै कानुनी निकाय छैन र त्यो पनि सञ्चार माध्यमको रूपमा गणना भएको हुनाले युट्युबलाई जसरी ओछ्याउने किसिमले त्यही युट्युबका नामबाट ल्याएको पैसाले घरमा घरखेत उहाँहरूले पनि सहयोग गर्नुभएको होला, उहाँहरूले पनि आफ्नो चलाउनु भएको होला, तर आज जुन किसिमको घृणित रूपमा उभिएर आउनुभयो मलाई त आरोप लाउनु छैन। हरिजीले भने जस्तै मेरो अन्तर्वार्ता प्रसारण गरेर स्वास्नीलाई साडी किनिदेऊ के किनिदेऊ भनेर मलाई त्यो आरोप लाउनु छैन, तर कम्तीमा पनि आफू कोही हुँ र मैले चाहिँ बोलिरहँदा मेरो हैसियत चाहिँ के हो भन्ने कुरा ख्याल गरेर बोलेको भए सायद राम्रो हुने थियो कि, अथवा यो कुरा पनि मनन नगरिकन जुन किसिमको दुसाहस वा दुराशायपूर्णयुक्त ढङ्गले जसरी मैले अघि पनि भने यहाँलाई निवेदन गरेँ, पतित पात्रहरूका केही पात्रहरू तयार गर्ने, जसरी बोलाउने अनि आफ्नो ठाउँमा राख्ने र बोलाउन लगाउने के एउटा कालो कोट लाउने बित्तिकै न्यायालय हुँदैन क्या। हिजो एकजना सञ्चारकर्मी जो छलफलमा हुनुहुन्थ्यो उहाँले चाहिँ जस्तो घटना दुई पक्षीय हुनुपर्छ, एक पक्षीय हुनु हुँदैन भनेर छलफलमा भनिराख्दाखेरि उहाँको अभिव्यक्ति त्यो आइराख्दाखेरि उहाँको स्वयं आफ्नै च्यानलमा पनि दुई पक्षीय घटना राखिएका छैनन्, तर उहाँले कुनै पनि सञ्चार माध्यमको नाम लिएर बोल्दाखेरि हामीले त्यो सञ्चार माध्यमको नाम पनि लिएका छैनौँ। पत्रकारिताको धर्म कति छ उहाँले जान्नुहुन्छ जान्नुहुन्न, अथवा हामीले जान्दछौँ जान्दैनौँ त्यसको प्रश्न पछि आउला, तर उहाँले गर्ने व्यवहार र बोल्ने वचनमा धेरै फरक आए उहाँहरूले गर्ने व्यवहारमा, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ? होइन, तपाईँले नामिकित नगरे पनि मैले बुझेको छु आफैलाई ठुलो हुँ भन्ने एउटा पत्रकार छ, त्यो इटरीतिरबाट कताबाट आएर काठमाडौँको कुनै टेलिभिजनमा सञ्चारकर्मी हुँदै अहिले एउटा युट्युब नै भन्छु म पनि उसलाई पनि, त्यो होला अनलाइन होला तर जेसुकै भए पनि युट्युब नै हो, त्यो युट्युबकै माध्यमबाट उसले आर्जन गर्ने चिज भएको हुनाले सञ्चालन गर्ने बासले त्यो व्यक्तिले हिजो ममाथि पनि प्रहार गरेको थियो क्या। एकरोटी प्रहार गर्छ समाचार हो, सन्तुलित हुनुपर्छ, सन्तुलित जसरी तपाईँहरूले पनि हरि उदासीको बारेमा प्रयास गरिरहनु भएको थियो, हरिसँग भेट हुन्छ अथवा उनको प्रसारण गर्छौँ भन्ने तपाईँहरूको देखिएको थियो, तपाईँहरूको मैले धेरै भिडियोहरू गरेको छु, जसरी हरिकै बारेमा आइरहेको भिडियो पनि मैले हेरेको छु, के भन्छन् त भन्दा उनी आक्रामक शैलीमा प्रस्तुत भएर आइरहेको जुन शैली थियो त्यसले पनि के प्रस्ताउँछ भन्दाखेरि, अब पत्रकारितामा पत्रकार गएर अनि मुद्दाको बिचमा बसेर छिनोफानो गर्न थाल्यो भने त्यसलाई पत्रकार भनिन्छ कि अरू केही भनिन्छ, यो कुरा छुट्टाउने काम आम दर्शकले गर्नुपर्छ, किनभने पत्रकारको धर्म यो होइन पीडितको आवाजलाई बुलन्द गरिसकेपछि पीडकको पक्षमा गएर उभिएर वकालत गर्ने होइन क्या, यो धर्म होइन। यदि पत्रकारिताको नम्स त्यो हो भने जसरी मलाई अर्को कुरा के भने नवराज विश्वकर्माको केसमा रुकुमको एउटा घटनाको विषयमा प्रेस काउन्सिल नेपालले निकालेको एउटा बुकमा भनिएको छ, त्यसमा भनिएको छ नवराज विकको तर्फबाट उनकी प्रेमिका गर्भवती भयो र भनेर जुन किसिमको बाहिर न्युज आयो, अब गर्भवती पनि युट्युबले नै बनाइदिने भयो, अब द्वारण पनि युट्युबले नै गराइदिने हो भनेर त्यहाँ एउटा आर्टिकल छ क्या। त्यस कारणले गर्दा यो गर्ने पत्रकारिताको नमुना चाहिँ ती आफूलाई तथाकथित रूपमा आफूलाई ठुलो पत्रकार भन्ने पत्रकारले त्यो बुझ्ने हो, जसरी अघि यहाँको प्रश्न आयो यसको जवाब थप दिइरहनु पर्ने कारण होइन, र उनी जसरी छलफलमा बसे पीडितको तर्फबाट उनले आवाज उठाउनु त सकेनन् अझ हुँदा पीडकको तर्फबाट नै आए र आज त मैले सुने उनी त्यहाँ उपस्थित थिएनन् भन्ने कुरा पनि सुने, सायद हुनसक्छ उनलाई साइबरले अब कतै अब वाच गरेर भेटिन्छ कि भन्ने डर पनि हुनसक्छ, किन हेर्नुहोस् कानुनको नजर अब भेटिन्छ, भेटिएको दिन उनी बाँकी रहँदैनन्, यस कारणले बुझ्नुपर्छ यस्ता पीत पत्रकारिता गर्नेहरूको दिन सकिन्छ, जसले आफ्नै पेसाप्रतिको अपमान हुने गरेर जुन शब्दहरू बाहिर आए ती शब्दहरूलाई एकपछि अर्को गर्दै प्रसारण गरेर गाए, मिडियाका नामहरू लिन थालिए, हुन त हरि परिवार पक्राउ परिसके एकदम, तर प्रतिमा तामाङले न्याय कसरी पाउँछिन् भन्ने प्रश्न अझै पनि जनतामा छ दर्शकमा छ, के भन्नुहुन्छ? होइन, एकदमै राम्रो प्रश्न उठाउनु भयो, प्रतिमा तामाङ यतिखेर हरि परिवारको श्रीमती हो यसमा अब कुनै दुविधा रहेन, र त्यही आधारमा आज मुद्दा पनि चलिसकेको हुनाले सम्मानित काठमाडौँ जिल्ला अदालतले एक हप्ताको म्याद थप गरिसकेको परिस्थिति सिर्जना भएको हुनाले नेपालको मुलुकी ऐनको अपराध संहिता अनुसार चाहिँ निलाई मुद्दा चलिसकेको अवस्था भएको हुनाले उनको श्रीमती कायम हुनसक्ने अवस्था प्रबल रहन्छ, बलियो छ, अब श्रीमती भइन् उनी त्यस कुरामा त अब दुविधै छैन। रह्यो उनको कुरा चाहिँ के भन्दाखेरि अब बहुविवाहकै क्रममा त्यहाँ अदालतमा बहस होला, छलफल होला आदि कुरामा पनि अब छोराहरूको नाता कायमका कुराहरू छन्, उनले छोरा होइन भन्ने आधार दिनु सक्नु पर्ला, किनभने त्यहाँ कानुनी बहस त उठ्छ नि, अब कानुन व्यवसायले त्यो उठाउनु होला, त्यस कारणले यी कुराहरूमा चाहिँ अब निश्चित रूपमा प्रतिमा तामाङ जिउलाई म यहीँ तपाईँहरू सम्पूर्ण मिडियाको तर्फबाट बधाई भन्न चाहन्छु, कम्तीमा आज उहाँले न्यायको 90% जित हासिल गर्नुभएको छ, हुन त उहाँको
बेलायती पक्ष को संपत्ति उठाई विषय में ती तथाकथित यूट्यूब चलाने का विरुद्ध वहाँ को माइती पक्ष के सम्मानित अदालत में मुद्दा दायर करूक तपाईं जस्ता अरु संचारकर्मी मुद्दा दायर करूक गालीबेदी तेको विषय में भोलि का दिन में छलफल होगा अब सुरू भागकार प्रतिमा तामाङले न्याय को बाटो खुले न्याय पाउनुहुन्छ इसमें ढुक्क भाई वहाँ न्याय पाउनुहुन्छ तो दिलाने क्रम में हामी सजग छौं हामी त्यसमा सहयोग गर्न तयार छौं तर हामीले त घाइते बाघला थुनेका छौं नि सागर जी के ला घाइते बाघ भन्ने उहाँले म घाइते बाघ हुँ भनेर उफ्रेर भनेर मिडिया धेरै मिडियामा भनिराख्नु भएको छ उहाँलाई त हामीले थुनेका छौं भोलि त्यो घाइते बाघले हामीलाई झम्टियो भने अथवा प्रतिमा जीलाई झम्टियो भने त्यसको निराकरण अथवा त्यसको बाटो के रहन्छ तपाईले चिडियाखानामा पनि बाघ राखेर देख्नु भएको छ नि हैन त्यसैगरी तपाईले सर्कसमा पनि बाघ देख्नुहुन्छ नि दाँत पनि हुँदैन नाम मात्रको बाघ हैन घाइते बाघ केला भन्ने तपाई एउटा के छ भने काठमाडौँ उपत्यकामा जन्मे हुर्के बसेको हुनाले मलाई धेरै कुरा ज्ञान छ एउटा राङ्गो मार्नु पर्यो भने टाउकोमा बन्चोरोले हान्नु पर्छ बेहोस बनाउने क्या त्यो फुत्की हाल्यो भने त्यो बुख्रेर बुर्र उफ्रिन्छ क्या अब त्यही शैलीमा आफूलाई उफ्रिएको हो कि अझ सडक गल्लीहरूमा हिँड्ने एउटा सानो त्यो भुकभुक गर्नेहरू पनि हुन्छ होइन अब त्यसकै आधारमा हो भने त्यो पनि इमान्दार हुन्छ क्या त्यो इमान्दारभन्दा तल झरेपछि अब घाइते बाघ है त्यस्तो आयो घाइते बाघ अब बङ्गारा झार्छु त भन्नुभएको छ होइन उहाँलाई अब पनि अब त सद्बुद्धि आउला नि त्यस कारणले सद्बुद्धि आउला अब साँच्चै यो टेकुको गेस्ट हाउसको बसाइ यसरी पनि लिउँ एउटा बाघ हुँ भन्ने व्यक्तिले 13 वर्षसम्म नागरिकता नबनाइकन एउटी श्रीमतीलाई घरमा चाहिँ कागजपत्र विहीन बनाइदिएको व्यक्तिको आवाज प्रति आवाज लिएर प्रतिमा तामाङ आइन् यस्ता घटना नेपालमा धेरै होलान् जसले शिर उठाउन सकेका छैनन् है एकदमै सम्बोधन गर्ने प्रतिमा तामाङ एउटा प्रतिपात्रको रूपमा आउनु भएको छ एउटा पात्र हुनुहुन्छ उहाँले घरभित्र गुम्सेको दुनियाँलाई बङ्गारा धार्छु भनेर धम्काउने बाहिर त्यस्तो रवैया देखाउनेले अस्ति एक दुई भिडियो आउँदैमा उनको व्यवहार देखियो नि त्यस्ता व्यवहार देखाउने मान्छेले घरभित्र कति पिल्सेर बस्नुभएको थियो होला प्रतिमाजी जसरी बाहिर आउनुभयो यी उहाँ मार्फत चाहिँ तमाम दिदीबहिनी जसले आमाहरू जसलाई अन्याय परेको छ आज कम्तीमा प्रतिमाले आँट गरेर बाहिर आउनुभएको छ यो आँट चाहिँ उहाँको सबैले सलाम गर्नुपर्छ त्यसैले गर्दा हेर्नुहोस् यो चाहिँ एउटा कानुनबाट पिल्सिएको होइन कि घरभित्रको एक किसिमको हाम्रो पुरुष प्रधान समाजमा हुर्किएको चाहिँ यो गलत प्रथा हो भन्ने किसिमको जुन कुराहरू छ अब यसले पनि प्रसिद्ध दिन खोज्छ तर प्रतिमा आएर बस्ने होइन पीडालाई बाहिर ल्याउने नै हो न्याय पाउने नै हो हरेक नागरिक हुन् मानिस हुन् उनीहरूले न्याय पाउने एकदम घर परिवार समाज टोल स्थानीय निकाय हुँदै यति त्यहाँबाट पनि सम्बोधन भएन भने आउनै पर्छ मिडियामा कम्तीमा त्यसले सजगता गर्छ अपराध गर्नेको मनोबल गिर्छ त्यसैले त्यो कुरा अवस्था हुन्छ सत्यलाई सत्य तथ्यलाई तथ्य रूपमा आउँछ अब तथाकथित रूपमा रिपोर्टिङ गरेर हामी जस्ता धेरै साथीहरूलाई मनोबल गिराउने प्रयास पनि गरे कतिपयले यो भिडियो यस्ता भिडियोहरू हेरेर उहाँले प्रतिक्रिया जनाउनुहुन्छ तर उहाँले सत्य तथ्य बुझेको हुनुहुन्न सत्य तथ्य बुझेको भए सागर थापा आज सायद तपाईँहरूको बिचमा उभिएर बोल्न सक्ने अवस्था थिएन केही तथाकथितले त यो सबै चिज सिद्धाएर किसिममा आउनुपर्छ भने तर हामी त सही थियौँ नि सही ढङ्गमा थियौँ हामीले गलत गरेका होइनौँ भनेर त्यो बेला पनि क्लियर गरेका थियौँ अहिले पनि गरेका छौँ त्यसरी यो अवस्था के हो भने प्रतिमा तामाङले जुन आँट गरेर आउनुभएको छ प्रतिमा तामाङले न्यायको 90% बाटो खोल्नुभएको छ मलाई लाग्छ यो बहुविवाह मुद्दा चल्दा प्रतिमा तामाङले होइन होइन यो पहिलो घटना होइन क्या हजारौँ बहुविवाहका मुद्दाहरूमा चाहिँ जसको मुद्दा पऱ्यो त्यो श्रीमती कायम हुन्छ र श्रीमती कायम भएको अवस्थामा नाता कायम हुन्छ अब अदालतले बाटो खोलिदियो क्या अब त अदालतको आदेश अनुसार नै जन्म दर्ता हुन्छ हरि उदासी नहुँदा पनि दर्ता हुन्छ अनि कहिलेसम्म भन्ने कुरा चाहिँ अब समय सीमा हुँदैन हेर्नुहोस् कानुनमा होइन पाउँछन् एकदम ढुक्क भए हुन्छ एकदमै विषय उद्घार गर्ने मौका दिनुभयो पत्रकारहरूमाथि जुन किसिमको लान्छना गएको थियो तथाकथित शब्दहरू प्रयोग गरेर लान्छना लाउने प्रयास भएको थियो त्यसलाई उचाल्ने कामहरू तथाकथित आफूलाई पनि सञ्चार गर्ने भन्ने रुचाउनेहरूबाट जुन कार्यहरू भएको थियो त्यसका विरुद्धमा आज कानुनको जित पहिलो सुरुवात भएको छ यो कानुनको सुरुवात जितको पहिलो सुरुवातको रूपमा उहाँहरू पनि सचिनुहोस् होइन भने उहाँहरूका विरुद्ध मुद्दा परेको छ भोलिका दिनमा उहाँहरू सचिनु भएन घिसारले लिएर गएर कानुनको दायरामा आउनुपर्छ यति पनि नै उहाँहरू सबैलाई भगवान् श्री पशुपतिनाथले सद्बुद्धि प्रदान गरून् धन्यवाद